हेलो गुड मॉर्निंग माय डियर स्टूडेंट्स। आज हामी पढ्न जाँदैछौँ क्लास 8 को सी मैथ भनेको कम्पलसरी मैथमेटिक्स, जसको इक्जाम बीएलई अंतर्गत पर्दछ, बेसिक लेभल एक्जामिनेसन। यसमा टोटल हामीहरूको 22 वटा कन्टेन्ट रहेको छ। टोटल 22 वटा कन्टेन्ट रहेका छन्, जुन हामीहरूको सेट, नंबर सिस्टम इन डिफरेंट बेसेस, इंटीजर्स, रियल नंबर सिस्टम, रेशियो एंड प्रोपोर्शन, परसेंट, प्रॉफिट लॉस एंड सिंपल इंटरेस्ट, algebraic expression, laws of indices, factorization of SF and LCM, rational expression, equation inequality and graph transformation, geometry triangles, coordinates, geometric quadrilaterals and regular polygons, geometric constructions, circle, area and volume, bearing and scale drawing, र statistics। यो 22 वटा कन्टेन्ट मध्ये सबभन्दा सुरुमा हामी पढ्न जाँदैछौँ अल्जेब्रिक एक्सप्रेसन, जुन च्याप्टर 8 अन्तर्गत पर्दछ। अल्जेब्रिक एक्सप्रेसनमा पनि सबभन्दा पहिला हामी पढ्छौँ यो अल्जेब्रा भनेको के हो। अल्जेब्रा इज a division of mathematics designed to help solve certain types of problems quicker and easier। अल्जेब्रा एउटा म्याथमेटिक्सको पार्ट हो जसले हामीले के गर्छ, कुनै पनि प्रब्लम जस्तै सिम्प्लिफिकेसन, एरिया निकाल्न, भोल्युम निकाल्न, यो सबमा हामीलाई हेल्प गर्छ। अर्को छ हामीको यसमा अल्जेब्रिक टर्म। अल्जेब्रिक टर्म कसलाई भनिन्छ? द प्रोडक्ट फर्म अफ एनी नंबर एंड भेरिएबल्स इज कल्ड अल्जेब्रिक टर्म। फर इक्जाम्पल 3x, 6x5, 4x2, yx2। हामी यसमा हेर्न सक्छौँ यो नंबर र भेरिएबल्स, यो 3 भनेको नंबर हो र x भनेको भेरिएबल्स, यो दुवैको जुन प्रोडक्ट फर्म हुन्छ, यो जुन यो भेरिएबल्स छ, जस्तै फर इक्जाम्पल 3 into 1/x, यो पनि प्रोडक्ट फर्ममा छ। 1/x डिभाइड फर्ममा छ तर 3 सँग के छ, यो प्रोडक्ट फर्ममा छ। त्यो पनि एउटा अल्जेब्रिक टर्म हो। 5 into 1/x² into 1/y², यो पनि एउटा अल्जेब्रिक टर्म नै हो। त्यस्तै हरेक अल्जेब्रिक टर्ममा हामीको 3टा पार्ट हुने गरिन्छ, जसरी कोएफिसिएन्ट, बेस र पावर। तो सपोज हामीको ये 3xy, यो 3 भनेको हामीको कोएफिसिएन्ट हो, x भनेको बेस हो र y² छ। सपोज यो y पनि बेस नै हुन्छ, यो 2 भनेको यसलाई पावर भनिन्छ अथवा डिग्री पनि भन्ने गरिन्छ। त्यस्तै हामीको छ यो अब यो अल्जेब्रिक एक्सप्रेसन। An algebraic expression in mathematics is an expression which is made up of variables and constants along with algebraic operation। algebraic operation भनेको एडिसन, सब्ट्रैक्शन, मल्टिप्लिकेशन, डिभिजन। यो अल्जेब्रिक एक्सप्रेसन को हेल्प ले जुन हामी एक्सप्रेसन बनाउँछौँ त्यसलाई भनिन्छ अल्जेब्रिक एक्सप्रेसन। फर इक्जाम्पल x + 2y, यो अल्जेब्रिक एक्सप्रेसन हो। किन यहाँ भेरिएबल पनि छ, यहाँ नंबर पनि छ, र साथ मानौँ कि यहाँ 1 राख्यो, यो कन्स्टेन्ट पनि छ, त्यसैले हामी यसलाई भन्छौँ अल्जेब्रिक एक्सप्रेसन। अब यो अल्जेब्रिक एक्सप्रेसन अन्तर्गत यो कतिवटा टाइप्सको हुन्छ भनेर हामी पढ्छौँ। अब यो जेनरली 3 टाइप्सको हुन्छन्। फर्स्टमा छ तिम्रो मोनोमियल एक्सप्रेसन। मोनोमियल एक्सप्रेसन भनेको यस्तो एक्सप्रेसन जसमा मात्र एउटा टर्म हुन्छन्, जस्तै यहाँ 3x⁵, 7xy, 2xy, 4xy, मात्र यहाँ एउटा टर्म छ, यसलाई भनिन्छ मोनोमियल एक्सप्रेसन। अर्को छ हामीहरूको बाइनोमियल एक्सप्रेसन। बाइनोमियल एक्सप्रेसन भनेको त्यहाँनिर यस्तो टर्म, यस्तो एक्सप्रेसन जहाँनिर दुईटा टर्म हुन्छन्, जस्तै 2x + 3, यहाँ एउटा यो टर्म, अर्को यो टर्म, यहाँ दुईटा टर्म छन् र दुईटा टर्मलाई के गरेको छ, बीचमा एडिसन अपरेसनले जोडेका छौँ। यहाँ जोडित छ एडिसन हुन्छ, यहाँ सब्ट्रैक्सन पनि हुन सक्छ, मल्टिप्लिकेसन, डिभिजन जे पनि हुन सक्छ। यहाँ दुईटा टर्म भएको कारणले यसलाई भनिन्छ बाइनोमियल एक्सप्रेसन। अर्को छ हाम्रो पोलिनोमियल एक्सप्रेसन। पोलिनोमियल एक्सप्रेसन भनेको यस्तो एक्सप्रेसन जसको
पावर अथवा डिग्री कहिले पनि फ्र्याक्सन या के भनिन्छ फ्र्याक्सनमा हुने गर्दैन या नेगेटिभ हुने गर्दैन, त्यो पनि भन्न सक्छौँ। जसरी 2x² + 4x + 3, जस्तै यसको पावर 2 छ, यो होल नम्बर छ। होल नम्बर भनेको यस्तो एक्सप्रेसन जसको पावर जहिले पनि के होस्, होल नम्बर छ, 0 1 2 3 यो होस्। जसरी 4x⁴ + 3x³ + 7x² + 2x + 3, हामी हेर्न सक्छौँ यो सबैको पावर के छ, यहाँ 1 यो * x⁴0 मान सबैको पावर के छ, यहाँ होल नम्बर छ, त्यस कारणले यो पोलिनोमियल एक्सप्रेसन हो। फर इक्जाम्पल अर्को मानौँ कि x + 1/x, यसले हामी x + x⁻⁻1 लेख्न सक्छौँ। तो यो पावर यहाँ -1 भएको कारणले पोलिनोमियल एक्सप्रेसन होइन। दिस इज नट polynomial expression because its power is negative। अर्को मानौँ कि √x + 2, तो √x ले हामी x पावर 1/2 + 2 लेख्न सक्छौँ। तो यो पनि पोलिनोमियल एक्सप्रेसन होइन, किनकि दिस इज अल्सो नट polynomial expression because its power is in fraction form। त्यसैले यस्तो एक्सप्रेसन जसको पावर 9 नेगेटिभ हुनु पर्यो, नट नेगेटिभ नाइदर इन फ्र्याक्सन, त्यसलाई भनिन्छ हामी पोलिनोमियल एक्सप्रेसन। अब यहाँ हामी कुरा गर्छौँ डिग्री अफ अ टर्म र डिग्री अफ अ पोलिनोमियल। जस्तै यहाँ हेर्न सक्छौँ कि x² + 1/x² इज नट पोलिनोमियल, किनभने x² + 1/x², x² प्लस यसलाई x² को पावर -1। अब यसको x² को पावर -1 छ, यसको पावर के भयो, माइनस भयो, जस कारण यो पोलिनोमियल होइन। त्यस्तै चाहिँ यहाँ x² y² -1/2 x² y², सिमिलरली त्यस्तै x² y² -1/2 x² y² भनेको x² y² -1/2 त तल रहिरहन्छ, किनकि यो नम्बर हो, भेरिएबल्स माथि जान्छन्, यो भनेको। अब यसको पावर के छ, पावर यहाँ माइनसमा छ, जस कारण यो पोलिनोमियल एक्सप्रेसन होइन। भेरिएबलको पावर के हुनु पर्यो, होल नम्बर हुनु पर्यो, 9 नेगेटिभ हुनुपर्छ, 9 फ्र्याक्सनमा हुनु पर्यो। अब हामी यहाँ हेर्छौँ डिग्री अफ अ टर्म, अर्को डिग्री अफ अ पोलिनोमियल। डिग्री अफ अ टर्म कसरी निकाल्ने, मानौँ कि यहाँनिर 2x + 3y + 5, यहाँ एउटा टर्म, यो अर्को टर्म र यो अर्को टर्म, यहाँ तीनवटा टर्म छन्। तो यो टर्म पार्टिकुलर टर्म को डिग्री सोध्यो भने यसको डिग्री कति, यसको डिग्री 1, यसको डिग्री कति, यसको 1, यसको डिग्री कति, यसको यहाँ डिग्री 0, किनकि यसको पावर 0 1 हुन्छन्। त्यस्तै मानौँ कि भनिदियो 4x² y², यसको डिग्री कति, तो यहाँ भेरिएबल को जुन पावर हुन्छ त्यसलाई जोडिन्छ। तो सम अफ द पावर अफ x² y² भनेको 2 + 2 4, तो यसको डिग्री 4। त्यस्तै मानौँ कि 3x³ y²z, तो त्यस्तै सम अफ द पावर अफ x³ y²z, त्यो z को पावर यहाँ 1 छ, तो 3 + 2 + 1 भनेको 6 हुने गर्छ। तो यो टर्म भयो, एउटा पार्टिकुलर टर्म। त्यस्तै यदि डिग्री अफ पोलिनोमियल सोध्यो भने, पोलिनोमियल को डिग्री सोध्यो भने पहिला एउटा पार्टिकुलर एक्सप्रेसन हुने गर्छ, जस्तै 4x³ + 2x² + 4x + 5। अब यो
एउटा पोलिनोमियल एक्सप्रेसन हो किनकि यहाँनिर भेरिएबलको जुन पावर छ त्यो के छ होल नम्बरको फर्ममा छ, जस कारण यो एउटा पोलिनोमियल एक्सप्रेसन हो। यसको डिग्री कसरी निकाल्ने, यसको डिग्री पहिला हेर्ने यसको सबभन्दा हाईएस्ट डिग्री कति छ। यहाँ x छ, x को पावर यहाँ 3 छ, अर्को x पावर 2 छ, x पावर 1 छ, यहाँ x पावर 0 छ। सबभन्दा हाईएस्ट डिग्री यहाँ 3 छ, जस कारणले द डिग्री अफ दिस पोलिनोमियल इज 3। त्यस्तै मानौ कि 2x² प्लस 4x³ प्लस 5x पावर 4 माइनस 6x प्लस 2। अब यो पोलिनोमियल एक्सप्रेसन पहिला हामीले एरेन्ज गर्नुपर्छ। मानौ कि एउटा पोलिनोमियल एक्सप्रेसन हो, पहिला यसलाई डिग्रीको हिसाबले एरेन्ज गर्ने डिसेन्डिङ अर्डरमा। सबभन्दा ठुलो डिग्री भएको कुन हो 5x4, त्यसपछि 4x³ प्लस 2x² माइनस 6x प्लस 2। अब हेरौँ यहाँनिर यो पोलिनोमियल हो किनकि यो जुन भेरिएबल छ भेरिएबलको जुन पावर छ त्यो के छ होल नम्बरमा छ, र सबभन्दा ठुलो यसको डिग्री कति छ, जुन भेरिएबल छ जुन भेरिएबलको पावर कति छ 4 छ, अर्को 3 2 1 0, त 4 भएको कारणले यसको डिग्री कति छ 4। त्यस्तै अब हामी यहाँनिर मैले स्पिडी म्याथमेटिक्सको बुकबाट म क्वेसन लिएको छु, तपाईहरु पनि अब डिफ्रेन्ट पब्लिकेसनको बुकहरु लिन सक्नुहुन्छ। यहाँ सुन्दा पहिलो एक्सरसाइज छ तपाईको 8.1। 8.1 में यहाँ क्वेश्चन छ सेक्सन बी बाट। सेक्सन बी को क्वेश्चन छ यहाँनिर फाइन्ड द डिग्री अफ द फ्लोइङ पोलिनोमियल। फाइन्ड द डिग्री अफ द फ्लोइङ पोलिनोमियल। म एउटा इक्जाम्पल मेन इक्जाम्पल गराउँछु, जस कारण तपाईहरुलाई पनि एक्सरसाइज बनाउनमा इजी हुन्छ। फर्स्ट अफ अल यहाँ एउटा क्वेश्चन लिउँ, इजी नै 5xy0। अब हेरौँ, सबभन्दा मेन कुरा यो के हो, यो पोलिनोमियल एक्सप्रेसन हो तर एउटा यो पार्टिकुलर टर्म हो। चाहे यसलाई हामी मोनोमियल एक्सप्रेसन पनि भन्न सक्छौँ किनकि यहाँ मात्र एउटा टर्म भएको कारणले। अब यसको यदि डिग्री निकाल्नु छ भने कसरी निकाल्ने, सिम्पल छ। यहाँ जति पनि यसको पावर छ त्यसलाई एड गरिदिन्छौँ हैन, त लेख्ने यसरी द सम अफ द पावर अफ x y एन्ड z इज इक्वल टु 1 प्लस 1 प्लस 1 भनेको 3 भयो, जस कारणले डिग्री कति यसको हुन्छ 3। so that degree of this term is 3। त्यस्तै हामी अब अर्को क्वेशन लिउँ। अर्को क्वेशन अब हामी एक्सप्रेसनबाट लिने गर्छौं ल। अब इजी नै पहिला एउटा लिउँ, 2x² माइनस 3x प्लस 1। अब यसको हेरौँ, यो एउटा कस्तो इक्वेसन हो पोलिनोमियल हो किनकि यहाँ भेरिएबलको पावर के छ 2 छ। अब यसको डिग्री निकाल्नु छ, सिम्पल छ। त डिग्री निकाल्नको लागि पहिला के गर्छौं, यहाँ x को पावर 2 छ, त्यो डाइरेक्ट हामी लेख्न पनि सक्छौं या पालो पालो गरेर निकाल्न पनि सक्छौं। त्यो एक्जाममा यो जनरली 1 मार्कको क्वेशन सोध्ने गर्छ, डाइरेक्ट लेख्दा पनि हुन्छ। डाइरेक्ट लेख्ने द डिग्री अफ द फ्लोइङ पोलिनोमियल इज 2 किनकि सबभन्दा हाईएस्ट पावर कति छ यसको 2, जस कारणले यसको यो पोलिनोमियल एक्सप्रेसनको डिग्री कति भयो 2 भयो। त्यस्तै लास्ट एउटा अझै हामी इक्जाम्पल लिन्छौं, सी नलेखौं, यो क्वेशन नम्बर एफ हो ल। x³ y³ माइनस 2x² y² प्लस 7xy माइनस 5। फ्रेम भन्दा बाहिर जानु पर्दैन। अब यहाँ त अब भेरिएबल त दुई दुईवटा छन्, त यो कसरी गर्ने, यसको लागि हामी के गर्छौं, अब
पार्टिकुलर अलग अलग टर्मको डिग्री निकाल्छौँ। सबभन्दा बढी जुन डिग्री आउँछ त्यही नै एन्सर हुने गर्छ। ल अब हामी यसलाई सल्भ गरौँ। द सम अफ द पावर अफ एक्स क्यूब वाई क्यूब 3 + 3 भनेको कति हुन्छ 6। त्यस्तै द सम अफ द पावर अफ के भन्ने 2x² y² हैन। त हामीले मात्र भेरिएबलको पावर लिनु छ। 2 + 2 भनेको 4। त्यसै द सम अफ द पावर 7xy 1 + 1 2। त्यहाँसम्म द हाइएस्ट डिग्री कुन छ 6, जस कारणले द हाइएस्ट सम अफ द पावर इज 6, so the degree of the polynomial is कति हुन्छ 6। इजी छ। अब जुन पनि एक्सप्रेसनमा दुईटा भेरिएबल होस् या तीनटा भेरिएबल होस् त्यसको पार्टिकुलर टर्मको हामी के गर्छौँ सम निकालेर पावरको, त्यसपछि हामी त्यसको डिग्री निकाल्न सक्छौँ। अब यो भइसक्यो। अब अर्को क्वेसनमा बढौँ। यहाँ अब अर्को क्वेसन दिएको छ 2 को ए नम्बर निकाल्नु ल। यहाँ भनेछ इफ l = 6 b = 4 फाइन्ड भ्यालु अफ l into b। अर्को 2l + b। यो l into b भनेको तपाईको एरिया अफ स्क्वायरको फर्मुला र यो 2l + b भनेको पेरिमिटर अफ स्क्वायर हैन। यो l into b भनेको एरिया अफ रेक्ट्याङ्गलको फर्मुला र यो 2l + b भनेको पेरिमिटर अफ रेक्ट्याङ्गलको। अब हामी यसको सोलुसन निकाल्छौँ। l = 6 दिएछ, b = 4 दिएको छ। l into b प्लस मा निकाल्छौँ। 6 into 4 भनेको 24। त्यस्तै 2l + b निकाल्छौँ। 2 6 into 4 2 into 24 भनेको 48। त्यस्तै अरु सबै त त्यस्तै छ। ल एउटा चाहिँ लास्टको क्वेसन गर्दिउँ। सी नम्बर। यसमा मात्र हामी सबैमा भ्यालु हालेर निकाल्नु छ। तपाईँ यहाँ भनेछ कि r = 7 दिएको छ, पाई = 22/7 दिएको छ। हामीले निकाल्नु छ पाई r²। अर्को 2πr। ठीक छ। ल अब सोलुसन निकालौँ हामी। सुरुमा छ पाई r²। पाई को भ्यालु छ 22/7, r को भ्यालु यहाँ 7 को होल स्क्वायर भनेको पाई को भ्यालु 22/7 इन्टु 7 को स्क्वायर भनेको 7 into 7, 7 ले 7 कट्छ 22 into 7। क्यालकुलेटर को हेल्प नलिउँ यस्तै गरौँ। 7 × 15 को 4 क्यारी 1, 7 × 14 1 15 एन्सर आयो। यो पाई r² भनेको एरिया अफ सर्कल को फर्मुला हो। अर्को 2πr भनेको पेरिमिटर अफ सर्कल अथवा सर्कमफरेन्स अफ अ सर्कल को यो फर्मुला हो। याद राखिराखौँ, पछि काम लाग्छ। 2 into 22/7 into 7 यो कट्यो। 2 into 22 भनेको 44। ल अब यो पनि भयो। त्यसपछि अब हामी अर्कोतिर लागौँ। 2 भइसक्यो। अब 3 नम्बरमा। 3 मा त 6वटा क्वेसन छ, जसबाट म तपाईलाई 2वटा गरेर आउँछु। खाली भ्यालु हालेर राखेर निकाल्नु छ। यसैभन्दा पहिलो ए नम्बर 1 नम्बर नै लिउँ। 3 को ए भनेछ इफ a = 3 र b = 2 फाइन्ड द भ्यालु अफ। भ्यालु निकाल्नु छ हामीलाई।
यहाँ भने सुरुमा निकाल्न भनेको छ ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायरको अर्को यसको हामीलाई थाहा छ ए प्लस बी को होल स्क्वायर इक्वल टू ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर हुन्छ। त दुवै भ्यालु के हुन्छ सेम नै आउँछ। ल निकालेर एकचोटि चेक गरिहालौँ हामी। पहिला सुरुमा हामी ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर को निकाल्छौँ। ए को भ्यालु 3 को स्क्वायर प्लस 2 इंटू 3 इंटू 2 प्लस 2 को होल स्क्वायर 9 प्लस 2 3 जा 6 6 2 जा 12 प्लस 4 12 4 16 16 4 20 पर 25 हेर्दै गरौँ दुवै भ्यालु भनेको के हुन्छ सेम नै आउँछ। त्यस्तै 3 प्लस 2 को होल स्क्वायर भनेको 5 को होल स्क्वायर भनेको 25। लास्ट एउटा म चाहिँ गर्छु। त्यसपछि तपाईहरु गर्नु होला, प्रब्लम भएमा मलाई कमेन्ट गर्नु होला। यहाँ फर्स्ट अफ अल हमें ए क्यूब माइनस 3a स्क्वायर बी प्लस 3a बी स्क्वायर माइनस बी क्यूब को भ्यालु निकाल्छौँ। ए को भ्यालु कति छ हाम्रो 3 हैन। तो 3 को होल क्यूब माइनस 3 इंटू 3 को होल स्क्वायर इंटू 2 प्लस 3 इंटू 2 को होल स्क्वायर माइनस 2 को होल क्यूब हेर्न सक्नुहुन्छ। अब यहाँ भ्यालु 3 को होल क्यूब भनेको 3 3 जा 9 9 3 जा 27 फिर यहाँ 3 इंटू 3 को स्क्वायर 9 इंटू 2 म फास्ट गरिरहेको छैन 2 को स्क्वायर 4 माइनस 2 को क्यूब 8 2 2 जा 4 4 2 जा 8 27 माइनस 9 3 जा 27 27 2 जा 54 प्लस 3 3 जा 9 4 जा 36 माइनस 8। अब यसलाई ऐड गरौँ 7 6 13 3 2 5 1 6 माइनस 8 4 12 5 1 6 भनेको 1 आयो। त्यस्तै अब अर्को a माइनस b को होल क्यूब निकालौँ 3 माइनस 2 को होल क्यूब भनेको 1 को होल क्यूब भनेको 1। ल आज 8.1 सक्यो। भोलि हामी सिक्छौँ डेरिवेशन of algebraic formula and its usage। a plus b को होल स्क्वायर a माइनस b को होल स्क्वायर a स्क्वायर प्लस b स्क्वायर त्यस्तै a स्क्वायर माइनस b स्क्वायर त्यस्तै a प्लस b को होल क्यूब a माइनस b को होल क्यूब a क्यूब प्लस b क्यूब र a क्यूब माइनस b क्यूब। यो सबै फर्मुला कसरी डिराइभ भयो भनेर हामी भोलि सिक्छौँ र यसको युज गर्छौँ अर्को 8.2 को एक्सरसाइजमा। आजको लागि यतिकै, धन्यवाद।